यस सीमा कम्तीमा 70% उत्तीर्ण हुने गरी काम गर्न प्रधानमन्त्री ओलीको निर्देशन। विद्युत प्राधिकरणले टिओडी मिटरको डेटा ब्रेकर सहित 30 पोकका लेखा समितिलाई बुझायो। म्यासेन्जरबाट कुरा गरेर भेट्न जाँदा कैलालीमा किशोरीमाथि सामूहिक बलात्कार। काङ्ग्रेस केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने। देउवा विरुद्ध बैठकमै आक्रोश पोख्यो लुम्बिनीका सभापति अमरसिंह पुनले। काङ्ग्रेस बैठकमा महामन्त्री द्वयमाथि पनि आक्रोश। सनातन धर्मसापेक्ष राष्ट्र राख्नको माग। करिब 21 करोड मूल्य बराबरको कोकिनसहित लालत भियाका नागरिक विमानस्थलबाट पक्राउ। हवाई सुरक्षा सुधारबारे छानबिन समिति गठन गर्न संसदीय समितिको निर्देशन। 13 अर्ब अनुदान सहायता स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। एमालेमा कर्णाध्यक्ष शाह र केन्द्रीय सदस्य ऐनमहरलाई कारवाही गर्न अनुशासन आयोगको सिफारिस। युक्रेनको आक्रमणपछि रुसको कुर्स्क क्षेत्रमा आपतकाल घोषणा र दशरथ रङ्गशालाले पायो अन्तर्राष्ट्रिय मान्यता लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्ष एसईमा कम्तीमा 70% विद्यार्थी उत्तीर्ण गराउनु पर्ने निर्देशन दिएको प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले जीवनोपयोगी र स्तरीय शिक्षाको सुनिश्चित हुने गरी ठोस कार्ययोजना ल्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानको पाएर आगामी 100 दिनभित्र गर्न सक्ने ठोस कार्यक्रम सन्दर्भमा निर्देशन दिँदै उनले शिक्षामा प्राविधिक धारको हिस्सा 70% हुनुपर्ने उल्लेख समेत गरे। उनले आगामी वर्षको एसईमा कम्तीमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी काम गर्न निर्देशन समेत दिएका छन्। एसईमा कम्तीमा 70% विद्यार्थी गर्ने लक्ष्य निर्धारण गर्न काम गर्नुहोस्। यसका लागि स्मार्ट शिक्षक छनौट, निःशुल्क इन्टरनेट र अनलाइन कक्षा सञ्चालनको तयारी गर्नुहोस्, प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भने। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने भएको छ। बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठक साउनको 28 गतेसम्म सञ्चालन हुने भएको हो। बिहिबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा बुधबार प्रस्तुत भएका 11वटा एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समितिका सदस्यले धारणा राख्ने क्रम सुरु भएको बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले आक्रोश पोखेका छन्। बिहिबार पार्टी कार्यालयमा समितिको बैठकमा लुम्बिनी सभापति पुनले नेतृत्वको निरङ्कुश कार्यशैलीले पार्टीलाई प्रदेश तहलाई कमजोर बनाएको आरोप लगाएका थिए। यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले सरकार सञ्चालन, संविधान संशोधन, गठबन्धनको औचित्य र पार्टीको आन्तरिक समस्यासहितका विषयमा धारणा राखेका छन्। जारी बैठकको दोस्रो दिन केन्द्रीय सदस्य डिला सन्डोलाले सरकारलाई प्रभावकारी बनाउन संयन्त्र बनाउनु पर्ने आवश्यकता होलान्। अर्का केन्द्रीय सदस्य राजेन्द्र केसीले पार्टीको प्रदेश समितिलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड समेत दिएका छन्। यसैगरी मोहन बस्नेतले भुटान शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट सम्बन्धी दुई महामन्त्रीका सार्वजनिक वक्तव्यले गठबन्धनलाई अप्ठ्यारोमा पारेको दावी गरेका थिए। खानेपानीको महसुल विरुद्ध भएको प्रदर्शनमा सुनसरीको धरानमा 3 जना घाइते भएका छन्। बिहिबार प्रहरीसँग भएको झडपमा परे 2 स्थानीय 1 प्रहरी घाइते भएका छन्। नेकपा माओवादी केन्द्र धरानका अध्यक्ष मनोज भट्टराईले दिएको जानकारी अनुसार बिहिबार खानेपानीको महसुल विरुद्धमा प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले उपमहानगरपालिकाको सिनबोर्ड फ्याँक्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसपछि झडप भएको उपमहानगरका मेयर हर्क साम्पाङले साउन 1 गतेदेखि लागू हुने गरी खानेपानीको महसुल वृद्धि गरेका थिए। यसको विरोध गर्दै 10 राजनीतिक दलले आन्दोलन गरिरहेका छन्। नेकपा एमालेको अनुशासन आयोगले पार्टी कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह र केन्द्रीय सदस्य ऐनमहरलाई कारवाही गर्न सिफारिस गरेको छ। स्थलगत अध्ययन सहितको छानबिनपछि आयोगले शाह र महरलाई कारवाही सिफारिस गरेको हो। आयोगबाट खटिएको टोलीले स्थलगत अध्ययन पीडित र अरू व्यक्तिहरूसँग कुरा गर्दा उनीहरू दुवैजना पदमा बस्न योग्य देखिनु भएन, आयोगका एक सदस्यले भने। उनका अनुसार छानबिन प्रतिवेदन तयार भएपछि आयोगको बैठक बसेर कारवाही गर्न पार्टी केन्द्रीय कमिटीमा सिफारिस गरिएको छ। पार्टी केन्द्रीय कमिटीले के गर्छ थाहा भएन, तर उहाँहरूले गरेको काम अनुशासन बाहिरको कुरा हो, ती सदस्यले भने। कर्णाली प्रदेश अध्यक्ष शाहलाई आर्थिक अपसरण र यौन शोषणको आरोप लागेको छ। पार्टीको एक महिलाले उजुरी दिएपछि अध्यक्ष शाहमाथि आयोगले छानबिन थालेको थियो। सामाजिक सञ्जाल म्यासेन्जरमा कुरा गरेर भेट्न जाँदा कैलालीमा एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। जिल्लाको गोदावरी नगरपालिका 3 की 17 वर्षीय किशोरी साउन 9 गते मध्यराति बलात्कारको शिकार भएकी हुन्। केही महिनादेखि एक व्यक्तिसँग उनको सामाजिक सञ्जाल मार्फत चिनजान भएको व्यक्ति थियो। एक पटक पनि नभेटेको व्यक्तिलाई भेट्न गएको र त्यही क्रममा उनलाई 2 जना किशोरले बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका 2 सञ्चालक सदस्यलाई हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्राधिकरणबाट हटाइएका 2 सदस्यहरूलाई काममा पुनर्बहाली गर्न समेत आदेश दिएको हो। यसअघि ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयले 2 सदस्य कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएर उनीहरूको स्थानमा महेन्द्रबहादुर गुरुङ र देवेन्द्र कार्कीलाई नियुक्त गरेको थियो।
नेपाल विद्युत प्राधिकरणले टाइम्स अफ डे टिओडी डेटा समेटिएको विवरण लेखा समितिलाई बुझाएको छ। 37वटा पोकामा टिओडी डेटा विवरण बुझाएको लेखा समितिका सचिव एकराम गिरीले बताएका छन्। उनले भने आज विद्युत प्राधिकरणले टिओडी मिटरसहित विभिन्न कागजातसहित 37वटा पोका लेखा समितिलाई बुझाएको छ। हामीले बुझेर राखेका छौँ। अब बाँकी अध्ययनको काम लेखा समितिले बसेपछि समितिले गर्ने उनले भनेका छन्। सरकारले बेलायत सरकारबाट नेपाललाई प्राप्त हुने लैङ्गिक तथा मानव विकास उपलब्धि र वातावरण अनुकूल समावेशी समिति कार्यक्रम अन्तर्गत 13 अर्ब 8 करोड अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले बेलायतबाट मिलियन पाउन्ड करिब 50 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। गत मङ्गलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री र सरकारको प्रवक्ता पृथ्वी शिवा गुरुङले एसियाली विकास ब्याङ्कबाट जीव मैत्री वातावरण सम्बन्धी परियोजनाका लागि प्रस्ताव गरेको अनुदान लिने निर्णय गरेको जनाएका छन्। प्रतिबन्धित लागु पदार्थ कोकिनसहित एक विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। कतार एयरवेजको विमानबाट बुधबार नेपाल आएका लाललतभियाका नागरिक इभार्स बाल्तर्सलाई नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो त्रिभुवन विमानस्थल भन्सार कार्यालयको संयुक्त टोलीले 6 किलो 24 ग्राम कोकिनसहित नियन्त्रणमा लिएको बरामद गरेको कोकिन नेपाली बजारअनुसार 21 करोड 8 लाख रुपियाँभन्दा बढी रहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको आक्रमणपछि रुसले कुर्स्क क्षेत्रमा आपतकाल घोषणा गरेको छ। हिजोदेखि युक्रेनी सेनाले गरिरहेको दुर्लभ सीमा पार आक्रमण गरी जारी रहेपछि रुसले आपतकालको घोषणा गरेको हो। रुसी अधिकारीहरूले आक्रमण सुरु भएदेखि कम्तीमा 5 जनाको मृत्यु भएको जनाएको छ भने 31 जना घाइते भएको बताइएको छ। युक्रेन अहिलेसम्म आफ्नै क्षेत्रमा रक्षात्मक रहेकोमा हिजोदेखि रुसको भूमिमा आक्रमण गर्नलाई निकै महत्त्वको साथ हेरिएको सञ्चार संस्थाहरूले जनाएका छन्। अब खेल समाचार। दर्शक रङ्गशालाको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न मान्यता पाएको छ। बिहिबार एसियाली फुटबल महासङ्घ एएफसीले मान्यता दिएको अखिल नेपाल फुटबल सङ्घ एन्फालेका सिओ इन्द्रमान तुलाधरले जनाएका छन्। हामीले समयमै रङ्गशालाको सहयोग प्रक्रिया पुर्याएर एएफसीलाई पत्र पठाएका थियौँ। एएफसीले प्रतियोगिता गर्न मान्यता दिएको छ, तुलाधरले भने। राष्ट्रिय खेलकुद परिषद राखेकोले रङ्गशालाको संरक्षण गर्न थालेपछि पहिलोपटक एएफसीले मान्यता दिएको हो। यसअघि मैदान तयार नहुँदा नेपालले फिफा विश्वकप 2026 सम्मको खेल गुमाएको थियो।